मेरी प्यारी दिदी। भन्छन् मान्छेहरूले दिदी भनेको शब्द आमाको दोस्रो रूप हो रे। भगवान, म यति भन्छु कि मेरो दिदीलाई जहाँ भए पनि जता भए पनि सधैँ खुसी दिनु है। मबाट टाढा भए पनि, मसँग रिसाए पनि, मसँग झगडा गरे पनि सधैँभरि माया मनभरि छ। कहिले नसोच्नु बहिनी परिवर्तन हुन्छ कि भनेर। जे जति माया छ मात्र तिम्रै लागि छ। आमा पछिको आमा तिमी, तिमी नै हो सहारा मेरो। अरू कोही छैन मेरो, तिमी भन्दा अन्त कतै मेरो। प्यारी दिदी।